कच्चा पदार्थ को मूल्य बढ़े इस घटाउन पहल होस् कि यो कुरा जायज होइन र ब्याज बढी भयो यसलाई सबैतिर असर गरेको छ यसलाई स्थायित्वको लागि पहल गरिदिनुस् भन्दा हामीले के गलत गर्यौ त साना उद्यमीलाई कर्जा पाउन कठिन भएको छ सहजै बनाउन पर्छ भनेर हामीले भनिरहेका छौ गत आर्थिक वर्षमा 309 ठूला उद्योगहरु दर्ता भएकोमा 65,069 एमएसएमईस उद्योगहरु दर्ता भएका छन् यो संख्या अझै बढ्न सक्छ इनको उत्पादन क्षमता अझै बढ्न सक्छ अहिले साना ठूला सबै उद्योगको क्षमता करिब 60% घटेको छ महँगो ब्याजले लगानी विस्तार परेको कुरा भयो उद्यम टिकाउन समेत एकदमै ठूलो चुनौती भइरहेको छ त्यसैले यस्ता उद्यमीलाई परियोजनामा आधारित कर्जा उपलब्ध गराउनु पर्छ भन्ने हाम्रो पहिलो माग रहेको छ मान्य मन्त्रीजीको यस अघिको बजेटमा यो विषय परेको छ मौद्रिक नीतिमा पनि यो विषय समेटिएको छ तर कार्यविधि अहिलेसम्म पनि आएको छैन मान्य मन्त्रीजीको पदबहालसँगै बजारमा उत्साह देखिएको छ यहाँलाई बजारको चलायमान बनाउन जुन प्रयास गरिरहनु भएको छ त्यो सराहनीय छ ब्याजदरको स्थायित्व र सहज वित्तीय पहुँचमा मान्य मन्त्रीजीले थप पहल गर्नुपर्ने जस्तो पनि देखिएको छ नेपाल राष्ट्र ब्याङ्कको अनुसार 2079 मङ्सिर मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाले 4,23,15,95,000 रुपियाँ लघु साना र मझौला उद्योगी कर्जा लगानी गरेको छन् जुन ब्याङ्क र वित्तीय संस्थाबाट प्रवाह भएको कुल कर्जाको 8.8% मात्रै रहेको छ यो साह्रै नै न्यून भएको छ यसलाई बढाउन थप पहल एकदमै आवश्यक रहेको छ हामीले परियोजना कर्जाको सम्भावना अध्ययन प्रतिवेदन केन्द्रीय ब्याङ्कमा बुझाइसकेका छौँ परियोजना कर्जामा देखिने जोखिम कसरी बाँड्न सकिन्छ यसलाई कसरी न्यून गर्न सकिन्छ भन्ने सुझाव हामीले दिइसकेका छौँ साना उद्यमीको अर्को समस्या हो बजारसम्मको पहुँच देशभित्रै रहेका ठूला उद्योगसँग साना उद्योगलाई जोड्न सकिएको छैन यो विषयमा पनि हामी आज छलफल गर्नेछौँ सरकारले केही महँगो भए पनि स्वदेशी उत्पादन खरिद गर्ने नीति ल्याउने नै भइसकेको छ तर कार्यान्वयन अहिले पनि भएको छैन केन्द्रीय तथ्याङ्क विभागको राष्ट्रिय आर्थिक गणना 2018 अनुसार करिब 50% उद्योग व्यवसाय दर्ता नभएका छन् उक्त अध्ययन अनुसार एमएसएमई क्षेत्रबाट 17,00,000 रोजगारी पाएका छन् त्यसैले अर्को काम भनेको राष्ट्रिय अर्थतन्त्रमा यी उद्यमहरूको वास्तविक पहिचान अब स्थापित गर्नु नै हो दर्ता हुँदा सरकारी झमेलामा पर्ने डरले पनि धेरै उद्यमीहरू दर्ता हुन नचाहेका छन् कर बुझाउँदा जाँदाखेरि उल्टै दुःख पाउने परिपाटी सायद नेपालमा मात्रै होला यसरी कसरी उद्यमशीलताको विकास हुन्छ माननीय अर्थमन्त्रीज्यू अहिले राजस्वमा चाप परेको बेला छ राजस्व प्रशासनलाई सुधार गर्ने हो भने दायरा निकै बढ्न सक्छ यसतर्फ तपाईँको ध्यान पुग्न जरुरी हामीले देखेका छौँ आधुनिक प्रविधि प्रयोग गरेर बजारको माग अनुसार गुणस्तरीय उत्पादन आपूर्ति गर्न सक्यो भने नेपाललाई एमएसएमई उद्योगबाट ठूलो आर्थिक उन्नति गर्ने सम्भावना प्रशस्त देखिएको छ तिनै तहका उद्योगले लघु साना र घरेलु उद्योगबाट उत्पादित वस्तु र तथा सेवा खरिद गर्ने नीतिगत व्यवस्था हुनुपर्छ यस्तै दर्ता नगरी सञ्चालित व्यवसायलाई कानुनी दायरामा ल्याउँदा विभिन्न सुविधा र सहुलियतहरू पनि दिन सक्नुपर्छ साना उद्यमीलाई सहुलियतको दरमा आवश्यक कच्चा पदार्थ उपलब्ध गराउन आवश्यक छ अनुसन्धान बिना लघु र तथा घरेलु र साना उद्योगी प्रतिस्पर्धा गर्न सक्दैनन्।